नमस्ते अनि स्वागत छ तपाईँलाई यस भिडियोमा। साथीहरू, आज मैले यस भिडियोमा चाहिँ दुई तिनवटा प्रश्नको उत्तर दिन गइरहेको छु, जुन धेरैजना साथीहरूले सोध्नु भएको थियो। विशेष गरी जसको सवारी साधन नेपालमा छ र ऊ व्यक्ति चाहिँ विदेशमा छ भनेदेखि, अब त्यस्तो सवारी साधन अरूको नाममा नामचारी गर्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भनेदेखि कुन तरिकाले मिल्छ? विदेशमा चाहिँ लामो समय भयो विदेशमा बसेको, अब आउनको लागि तत्काल आउने चाहिँ वातावरण अहिले छैन। अब घरमा रहेको चाहिँ मेरो सवारी साधन चाहिँ अरूको नाममा चाहिँ ट्रान्सफर गर्नु पऱ्यो अथवा बेच्नु पऱ्यो, यसको लागि के गर्नु पर्ला भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यही अन्तर्गत मैले आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ बताउने छु। र अर्को कुरा चाहिँ यो हेभी थप्न चाहिँ कति समय लाग्छ? मसँग लाइट टु लाइसेन्स छ र अब मैले चाहिँ हेभी थप्न चाहन्छु र यसको लागि कति समय लाग्छ भनेर भन्नुभएको छ, यसको बारेमा पनि तपाईँहरूलाई उत्तर दिनेछु। र अर्को चाहिँ लाइसेन्स लिनु कहिले गर्नुपर्छ, मेरो सकिएको चाहिँ यति समय भयो, कति समयसम्म छुट हुन्छ भन्ने कुरा गर्नुभएको छ। यो तिनवटा प्रश्नको उत्तर चाहिँ यस भिडियोमा दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला यो विदेशमा भएको व्यक्तिले चाहिँ नेपालमा आफ्नो नाममा भएको सवारी साधन अरूको नाममा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भन्ने विषयको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको लागि प्रक्रिया के छ भनेदेखि, नेपालको कानुनअनुसार चाहिँ आफ्नो नाममा भएको सवारी साधन अरूलाई बेच्दा अथवा नामचारी गर्दाखेरि, अरूको नाममा नामचारी गर्दाखेरि स्वयं त्यहाँ उपस्थित हुनुपर्छ र चाहिँ आफ्नो शनाखत त्यहाँनिर गर्नुपर्ने हुन्छ। र यदि ऊ नेपालमा आउन पाएन, केही समय ऊ आउन पाएन, तर आफ्नो चाहिँ सवारी साधन अरूकै नाममा चाहिँ नामचारी गर्नु छ भनेदेखि एउटा लेटर लेखेर यहाँबाट पठाउनु पर्ने हुन्छ, नेपालबाट शनाखतको पेपर लेखेर पठाउने। र चाहिँ जो व्यक्ति हो ऊ व्यक्तिको चाहिँ साइन गराएर चाहिँ एमबिसीको स्टाम्प लगाएर जुन भेरिफाई गराएर एमबिसीमा त्यो लेटर फेरि यहाँ पठाउनु पर्ने हुन्छ। यातायातमा लगेपछि बल्ल नामचारी हुन्छ, त्यसको लागि तपाईँहरूले एमबिसीमा भेरिफाई चाहिँ गराउनै पर्ने हुन्छ। जुन देशमा तपाईँहरू हुनुहुन्छ त्यो देशको चाहिँ हाम्रो नेपालको एमबिसीमा गएर भेरिफाई गराएर त्यो लेटरलाई चाहिँ पठाउनु भयो भनेदेखि यहाँ नेपालमा चाहिँ अरू कसैको नाममा चाहिँ आफ्नो सवारी साधन चाहिँ नामचारी गर्न पाउनुहुनेछ। र अर्को कुरा चाहिँ हेभी थप्न कति समय लाग्छ भन्ने कुरा रहेको छ। हेभी थप्नको लागि तपाईँहरूसँग लाइट लाइसेन्स छ भनेदेखि, अब हेभीको बनाउनको लागि चाहिँ नेपालको कानुनअनुसार 2 वर्ष पुरा हुनपर्छ भनिएको छ। 2 वर्ष पुरा भइसकेपछि मात्रै तपाईँहरूले हेभीको थप्न पाउनुहुनेछ। अब लाइसेन्स लिनुको लागि तपाईँहरूको लाइसेन्स एक्सपायर भइसक्यो र तपाईँहरूको 3 महिना कटेको छैन भनेदेखि तपाईँले कुनै पनि फाइन तिर्नु पर्दैन, 3 महिना कट्नु हुँदैन। 3 महिना कटिसक्यो भनेपछि तपाईँले फाइन तिर्नुपर्ने हुन्छ। लाइसेन्स एक्सपायर भएको डेटले चाहिँ 3 महिनासम्म चाहिँ तपाईँले रिन्यु गर्नु भएन भने त्यसको चाहिँ कुनै पनि फाइन तिर्नु पर्दैन। साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ यति नै कुरा बताएँ। यदि तपाईँहरूलाई अरू कुनै कुराहरू सोध्नु छ भने तपाईँहरूले कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र यसै गरी म तपाईँहरूलाई चाहिँ कमेन्टको भिडियो स्वरूप तपाईँहरूलाई रिप्लाई दिनेछु। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै कुराहरू तपाईँहरूको पनि केही व्यक्त गर्नु छ भनेदेखि तपाईँहरूले कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।